श्री गणेशाय नमः। आज स्वस्तानी माताको दोस्रो दिन अर्थात् आज कथाको दोस्रो भाग आरम्भ गर्न गइरहेका छौँ। कथा आरम्भ गर्नु अघि हामी यो स्तुति गर्छौँ। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यै स्तर्वै वदै सांग पदक्रमोपनिषद सदैर गायन्ति यम सामगा ध्यानावस्थित तदनगतेन मनसा पश्यन्ति यम योगिनी यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमन् सन्नन्दन चर्चितो ज्वलपभु शुक्लं वरा मल्लिका मालालां कृतकुण्डला प्रविल्सन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा बागदेवी वदन वजे वसुतु मे तरलोके माता चिरं मुखं करोति वाचालां पंगु लंघयते गिरिं यत कृपा तमं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसद्याच्छामि नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरये। साष्टांगं नमनं कृत्वा स्वस्थानिं परमेश्वरीं कथां सुदोपमां देव्यः श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी मातालाई नमो नमो। आज आउनुहोस् दोस्रो अध्याय सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटप दैत्यले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल लिएर पुगी कमलको डाँठ देखे। कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए र योगमाया तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि विन्ती गरे कि हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनी योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधुकैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधुकैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो तिमीहरू बडा पराक्रमी रहेछौ म सन्तोष भए वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधुकैटभ दैत्यले अहंकार गरी भने हे विष्णु युद्धमा तिमीलाई हामीले जित्यौँ तिमीले के वरदान देउला तिम्रो इच्छा भएको वर बरु हामीसँग माग। यस्ता मधुकैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ म वर त माग्छु तर तिमीहरूले बाचा गर। मधुकैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्छन् के दैत्य हो अरू थोक के वर मागौ र तिमी दुवैलाई म मार्छु मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधुकैटभ दैत्यले भने हे विष्णु तिमीले कपट गरी वर माग्यौ तापनि हामीले वाचा गरेका छौँ दिन्छौँ अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने हे विष्णु हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हलैसित मारे।
हे विष्णुजीले वर मागे रणभूलमा पारे, विष्णुजीले वर मागे रणभूलमा पारे, मधु कैटप दुवैलाई पालै पालो मारे, मधु कैटप दुवैलाई पालै पालो मारे। तिनै दैत्यका बोसो शान्तिका शीतकालमा तुषारोले पानी जमे जै समुद्रको जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भए हाडले पत्थर भयो, त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भने पहिले चतुर्दश भुवन सृष्टि गरे, कुन कुन भने भूर्लोक भूवरलोक स्वर्गलोक महरलोक जनलोक तपलोक सत्यलोक यति माथिका र अतल वितल सुतल तलातल महातल र साताल पाताल यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि दीप सृष्टि गरे, कुन कुन भने जम्बुद्वीप पलक्षद्वीप सालमलीद्वीप कुशद्वीप काउंचद्वीप शाकद्वीप पुष्करद्वीप। फेरि सात समुद्र सृष्टि गरे, कुन कुन भने छरोद समुद्र इच्छुरसोद समुद्र सुरोद समुद्र घृतोद समुद्र क्षीरोद समुद्र दधि मण्डोद समुद्र शुद्धोद समुद्र यी सात समुद्र सृष्टि गरे। जम्बुद्वीप इछुर सोध समुद्रले बेष्टित छ, त्यहाँ अग्राद नामका राजा राज्य गर्दछन्। दोस्रो पलक्षद्वीप इच्छुद सोध समुद्रले बेष्टित छ, त्यहाँ इदम जिहब राजा छन्। तेस्रो सालमली द्वीप सुरोध समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतदो समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौँ कौचद्वीप छिरेत समुद्रले बेष्टित छ, त्यहाँ धृत पृष्ठ नाम राजा छन्। छैटौँ शाकद्वीप दधि मण्डुद समुद्रले बेष्टित छ, त्यहाँ मेघातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोदक समुद्रले बेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ, यो कमलगट्टा जस्तो गोल छ, यसमा नौ हजार योजना विस्तार योजन विस्तारको नौ वर्ष अथवा खण्ड खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे, कुन कुन भने सुमेरु पर्वत गन्धमादन पर्वत कैलाश पर्वत हिमालय पर्वत त्रिकुट पर्वत चित्रकूट पर्वत चन्द्रकूट पर्वत चन्द्रा दन्त पर्वत यति अष्टपर्वत सृष्टि गरे। हे अगस्त्य मुनि अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भए। हे ब्रह्मा तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर तिमी कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला। तिम्रा प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकूँ, यति वरदान देऊ भनी विन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले हे सुर श्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। तहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक विष्णुलोक ब्रह्मलोक उमालोक स्कन्दलोक नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णवती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे।
पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भनेर अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरो कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने, अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो। आज्ञा गर, यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति दिति दनु कारा घोरा सिंहका क्रोधा प्राधा बलिष्ठा विनिता कोपिला कुद्रु मनु यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकशुप प्रवृत्ति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्र प्रवृत्ति 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्भा तिलोत्तमा उर्वशी प्रवृत्ति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षत्रिय वैश्य शूद्र इति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा विनिताका गर्भदेखि अरुण गरुण सम्पाती मयूर कोकिल चखेवा जीवहरू मुनिया धोबिनी राजहंस प्रवृत्ति पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायो गैंडा खरायो प्रवृत्ति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग अनन्तनाग बाँसुकी नाग महापद्मनाग कुलिक नाग तक्षक नाग शङ्खनाग यति 8 नागहरू जन्मे। हे अगस्त्य मुनि, यस्तै तरहले देवता ऋषि यक्ष गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहारा सृष्टि गरू भनी धान जौ तिल प्रभृति नाना अन्नहरू पनि सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तारै बुझौला। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरे, तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिकन पूर्व दिशाको दिक्पाल भएस भनी अमरावतीको अधिपत्य गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणको दिक्पाल भएस भनी शुद्धावतीको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई भई एम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएस भनी एमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाम राखी नैऋत्य कोणको दिक्पाल भएस भनी कृष्णापतिको अधिपति गरी पठाए। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भएस भनी श्रद्धापतिको अधिपति गरी पठाए। फेरि 49 वायुले गए त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन् शब्द मात्र सुनुन् बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भएस भनी अलकापुरीको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस भनी यशोगतिको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहेँ, अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पाद भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पाद भयो त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन,
अष्ट प्रजापति भनी आठ प्रजापति तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन्, मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भएकी, बत्तीस लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखी दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्नो पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सती देवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सती देवी राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमध्ये कुमार अगस्ते सम्बन्धे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री सुस्तानी परमेश्वराय व्रतकथाय द्वितीय अध्याय समाप्त। हे पृथ्वीको उत्पत्ति भयो, ब्रह्मा सृष्टिदाता पृथ्वीको उत्पत्ति भयो, ब्रह्मा सृष्टिदाता सबको रक्षा गर है श्री स्वस्थानी माता, सबको रक्षा गर है श्री स्वस्थानी माता, सबको रक्षा गर है श्री स्वस्थानी माता। हस्त सम्पूर्ण श्रद्धालु भक्तजनहरू, श्रोताहरू, अब भोलि हामी तेस्रो अध्याय लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। अहिलेलाई बिदा पाऊँ। हस्, नमस्कार। जय श्री स्वस्थानी माता।